जय जय श्री राधे वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहं। जय जय श्री राधे। समादरणीय भक्तवृन्द, हामी आज पनि पशुपति क्षेत्रस्थित गौशाला जो नन्दी संरक्षण केन्द्र भन्ने रहेको छ त्यो ठाउँमा आज पनि हामी आइपुगेका छौँ। यहाँहरूलाई हामीले विगतका दिनदेखि यहाँ के कस्तो व्यवस्था भइराखेको छ, मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान भनेर जुन हामीले यहाँ देखिराखेका छौँ, गावो विश्वस्य मातरः भनेर जुन मानिएको छ, त्यसका लागि अहिले यहाँले देखिराख्नु भएको छ यी गाईहरूको बिचमा गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहं। भक्त भागवत, हामी आज पनि यहाँ आइसकेका छौँ। यहाँले देखिराख्नु भएको छ यहाँ कति गाईहरू छन्, कस्तो अवस्था छ। हामी हिन्दू धर्मावलम्बीहरू जो गाईलाई हामी आमा मात्रै होइन लक्ष्मीको रूपमा मान्दछौँ। लक्ष्मीको रूपमा मानेर हामीले हाम्रो जीवन बाँचुन्जेली मात्रै होइन मरिसकेपछि पनि वैतरणी नदी तर्न या भुक्ति र मुक्ति दुइटै प्राप्त गर्नका लागि हामीले गाई माताको सेवा गर्ने गरेका छौँ। र हामी विशेष गरी लक्ष्मी पूजाको दिन गाईको पूजा गर्छौँ नै, खोजिकन गर्छौँ। हामी आफूसँग नभएदेखि अर्काकै गोठमा गएर पनि गर्छौँ। यसको मतलब हामीसँग गाईको सेवा गर्ने प्रशस्त इच्छा छ, तर हामी विभिन्न परिस्थितिले हामीले पाल्न सकेका छैनौँ, हामीले गर्न सकेका छैनौँ। हामीभित्र भावना छन् हामी केही गर्न चाहन्छौँ भने अब हामीलाई केही गर्ने इच्छा हुँदा हामीले अहिले यहाँहरूलाई यो देखाइरहेका छौँ। यी गाईहरूको सेवामा हामी जुट्ने कि नजुट्ने, हामीले यो संसारबाट पार तर्नका लागि जो गाईको हामी सहयोग लिएर अगाडि बढिरहेका छौँ, यिनका लागि हामीले केही गर्ने कि नगर्ने। हेर्नु, यस्ता गाईहरू छन् जो यहाँहरू पनि यहाँ आएर हेर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकामा हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई त बडो सौभाग्य छ, यहाँ आएर हेर्न सक्नुहुन्छ। र काठमाडौँभन्दा बाहिर बस्नुहुने पनि जो हुनुहुन्छ, अब आफूले गाई पाल्नुहुने व्यक्तिहरूलाई त यसै पनि गाईको माया ममता के कस्तो हुन्छ, कति स्याहार गर्नुपर्छ भन्ने कुरा थाहा छँदैछ। त यहाँ यो गाई बचाऊ अभियान अब हामीले नगरी भएको छैन, किनभने यसका लागि हाम्रो आरबी न्यौपाने गोपाल भनेर जसले आफ्नो अध्यक्षतामा उहाँकै अध्यक्षतामा यो मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान भनेर यस्तो किसिमको उहाँले राख्नु पनि भएको छ। र यो नै यहाँको यो संस्थाको नाम हो। यो विधिवत रूपमा दर्ता पनि भएको छ र जीव प्रकार दर्ता नम्बर भनेर हामीले यहाँहरूलाई देखाएका पनि छौँ। भक्त भागवत, यी गाईहरूको संरक्षण अब हाम्रो जिम्मेवारी बनिसकेको छ। हामीले कमसेकम हरेक दिन गाईलाई एक घाँस मात्रै हामीले खुवाउन पायौँ अथवा हामीले यो गाईका लागि एक घाँस भए पनि खुवाइदिन पायौँ र गाईको पूजा गर्न पायौँ भने हाम्रो जीवन धन्य बन्नेछ भक्त भागवत। किनभने हामी त गाईलाई जसरी भए पनि हाम्रो पञ्चमहायज्ञ जुन छ हाम्रो, त्यो महायज्ञमा यो गाईको पनि सेवा अवश्य पर्दछ। यहाँहरू यस विषयमा विज्ञ नै हुनुहुन्छ र यहाँहरूले देखिराख्नु भएको छ यी गाईहरू केही खोजिरहेका छन्, केही खान। हेर्नु, यिनीहरूले खान पाएदेखि सायद यो पेट यस्तो हुने थिएन होला, गाईको पेट यस्तो हुँदैन। यहाँहरूले देखिराख्नु भएको छ यी खानै नपाएर हुन्। ल हेर्नु, यहाँका यत्रा गाईहरू जसको पेट यहाँले देखिराख्नु भएको छ। हामीले यतापट्टि आएर देखौँ, उहाँ गाई जो माली गाई हुनुहुन्छ, माली गाईको पेट हेर्नुहोला, बिचरा भोकले त्यस्तो छ। त्यो गाईको त्यस्तो भइरहेछ, त्यो बहर हो हाम्रो नन्दी जो शिवजीको वाहन, उसको पेट यस्तो छ। त्यो गाईको पेट त्यस्तो छ। यो बिहानी पखमा पनि उहाँहरूले राम्ररी अघाउजी खान पाउनु भएको छैन। त यी गाईहरू यहाँ आएका छन्। हाम्रो न्यौपानेजीले जो बाटामा थला परेका छन्, फालिएका छन्, गाउँघरमा पनि जो फालिएका छन्, तिनीहरूलाई उठाउँदै ल्याउँदै एउटा संरक्षण गरेर कमसेकम यतिको व्यवस्था पनि गराइदिनु भएको छ। हामीलाई चित्त दुख्छ, मुटु फुटेर आउँछ, भक्कानु फुटेर आउँछ। भक्त भागवत, हामी बाँचेको सार के भयो? यदि यी गाईहरू यसरी भोकै लडिरहेका छन्, यी गाईहरूलाई यस्तो किसिमको चाहिँ व्यवस्थामा
हामीले अलिकति पनि सहयोग गर्न सक्यौँ भने सायद हामीलाई भगवानले तैँले पनि यति गरिस् भन्ने कुरा अवश्य गर्नुहुन्छ। तसर्थ यहाँहरूको यो ध्यान आकृष्ट गर्नका लागि नै हामी निरन्तर अहिले यो गौशालामा आइरहेका छौँ। किनभने यो नदेखाइकन यहाँको जानकारी नदिइकन हजुरहरूले कहाँ गएर के गर्ने कसलाई भन्ने, मलाई गाईसँग यति सम्बन्धित यो काम गर्न मन लागेको छ भन्ने भावना यहाँहरूसँग प्रशस्त आएका छन्। त ती भावनाहरूलाई अब साकार रूप दिनका लागि हामीले यो गौशालामा आएर यहाँको दृश्य जस्ताको तस्तै खिचिराखेका छौँ र यो गाईको संरक्षणसँग यहाँ लाग्नुहुने केही सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। अब हामी एकछिन उहाँहरूको पनि कुरा सुनौँ र यो गौशालाको बारेमा, यहाँका दुःख सुखका बारेमा, यी गाईहरूलाई कसरी खान दिएको छ, कसरी चाहिँ यिनलाई आजसम्म बचाउन सकिएको छ, कसको प्रयासले भइराखेको छ र कस्ता प्रयासहरू हामीले गरिराखेका छौँ भन्ने सम्बन्धमा अब हामी केही व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ जो उदारमा हुनुहुन्छ, जो विद्वान हुनुहुन्छ र जसले गाईको सेवा अहिलेसम्म गरिराख्नु भएको छ। हामी एकछिन उहाँहरूसँगको कुराकानीमा अब यहाँहरूलाई जोड्नेछौँ। समादरणीय भक्तवृन्द, हामी यहाँहरूलाई गौशाला स्थित जो यो पशुपति क्षेत्रभित्र रहेको पनि यसको खास ठाउँ हाम्रो के भन्छ अरे, बनकाली नन्दी स्थान, यसको खास नाउँ नै नन्दी स्थल बनकालीबाट अहिले हामी यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। र यो यहाँको यो अवस्थाको बारेमा गाई भनिसकेपछि अत्यन्त भित्र हृदयदेखि नै माया गर्ने, समर्पित हुने, सम्मान गर्ने हामीसँग एकजना महानुभाव हुनुहुन्छ, गुरु हुनुहुन्छ। उहाँ त हामी अब उहाँसँग कुरा गर्छौँ। हजुर राधे राधे। गुरु हजुरको शुभ नाम? ढुन्डीराज नेउपाने। घर कहाँ पर्यो? नुवाकोट। अनि हामी त अब यहाँ आइराखेका छौँ। हजुरको बसाइ कहाँ हो अहिले? पोखा 7। हजुर, ए धापासी। हजुर। अनि यो जुन अहिलेको यो गौशाला छ यससँग हजुरलाई केही जानकारी पक्कै होला? म लगभग 3-4 वर्ष अगाडिदेखि हजुर संस्थासँग हजुर नजिक छु। हजुर खासै गर्न त सकेको छैन। हजुर, धेरै गर्नुपर्थ्यो हामी जस्तो मान्छेले। हजुर। तर पनि यहाँनिर हाम्रो आर्मी नेपालीजीले जुन किसिमको शुभारम्भ गर्नुभयो र यो पशुपति विकासको अन्तर्गत रहेर अर्थात् जुन यो थल उहाँले प्राप्त गरेर र जुन किसिमको आजको दिनमा अहिलेको परिप्रेक्ष्यमा गाई सबैको लागि हामी केवल गावो विश्वस्य माता र भनेर भन्नेको एउटा जुन महाबाणी छ त्यो बाणीलाई मात्र सबैले सम्झन आवश्यक छ र जसरी सम्झिन्छौँ केवल कण्ठ मात्र गरेर पनि भन्ने बेलामा गावो विश्वस्य मात्र भनेर मात्र पनि पुग्दैन। आज विश्वमा नै म वास्तवमा हाम्रो समाजलाई मात्रै भन्न नभनिकन विश्वमा नै मानिसहरूलाई एक प्रकारको शान्तिको लागि गाईको ठुलो कृपा हुनुपर्दछ। आज विश्वमै अशान्तिको जुन किसिमका चाहिँ ज्वारा भाटहरू देखिरहेका छन् त्यो वस्तुतः यो बोल्ने देउता प्रकट भएको ठाउँ बुद्धको देश स्वयं भगवान् पशुपतिनाथको जुन यो थान र मुक्तिनाथ गोसाइकुण्ड भगवान् र त्यति मात्र नभएर गोरखनाथको जुन थलो यो नेपाल, यो ठाउँमा तपाईँको चाहिँ मानिसहरूले हुन त आजभोलि सबै विद्वान छन्, सबै पढे लेखेका नै छन्, तर पनि आफ्नो एउटा गाईप्रतिको जुन कर्तव्य, म कर्तव्य शब्द प्रयोग गर्न खोजेँ किनभने सनातन संस्कृतिको एउटा मूलभूत मार्ग भनेको कुनै पनि काम गर्दाखेरि चाहे जन्मदेखि मृत्युसम्म गाईको पदार्थको अपरिहार्य छ। त्यो कुरा हाम्रा मानिसहरूले आज पनि गर्नै भएको छ, खोजी गर्नुहुन्छ। तर गाईलाई भने जुन सम्मान दिनुपर्ने हो त्यो कुरो देखिएन। कसरी देखिएन भन्दाखेरि गाईबाट प्राप्त हुने जुन फाइदा हुन्जेल दुध आउन्जेल दुध खाने, अनि जब दुध सुकेपछि ती गाईलाई बाटामा छोड्ने, अनि साना साना बाछाहरूलाई तपाईँको चाहिँ दुध जुन उसले खानुपर्ने अधिकार हो त्यो अधिकार कोसेर बाछाहरूलाई रोडमा छोड्ने जस्ता जुन अयोग्य कामहरू मानिसले जसले गरेका छन् त्यो गर्नु भनेको जनमानसको जहाँसम्म लाग्छ
अपरिपक्व बुद्धि हो, त्यो राम्रो बुद्धि होइन। त्यसले जो कसैलाई पनि हित गर्दैन। हुनसक्छ आज गाईले अलिकति गाई सेवा गर्दाखेरिमा गाह्रो भएको थियो होला, तर त्यो गाह्रो ठुलो गाह्रो होइन। किनभने हामी ठुल्ठुला सङ्कटबाट हामीलाई गाईले बचाउनुहुन्थ्यो, गाईप्रतिको श्रद्धाले बचिन्थ्यो। तर त्यो कुरोबाट आज मानिसहरू अलिकति अनभिज्ञ भए हो कि जस्तो चाहिँ यो चरित्रले देखाएको छ, जो गाईप्रतिको जुन हुनुपर्ने आदर हो त्यो आदरको कमी भएको कारणले। मलाई एउटा कुरा जस्तै आज पश्चिमाहरूले पनि सनातन संस्कृति र भेदको बारेमा धेरै खोजी र अनुसन्धान गरिरहेको कुरा सर्वविदितै छ। हाम्रा चाहे स्वाहा होस् चाहे सोधा होस्, स्वाहा गरेर हामी सारा देवताहरूलाई प्रदान गर्छौँ स्वाहा शक्तिको माध्यमबाट भने, सोधा शक्तिको माध्यमबाट हामी सारा पितृहरूलाई प्रदान गर्छौँ। त ती दुइटै स्वाहा र सोधा नै प्रसन्न रहने चिज वास्तवमा गोग्रास हो भनेर हामी सनातनीय प्रकृति मैत्रीहरूले आफूले भोजन गर्नु अगाडि पहिला गोग्रास गरेर मात्रै आफूले भोजन गर्ने कुरा यो लगभग सबैलाई थाहा छ। यो सनातनीय प्रकृति मैत्रीहरूको यो एउटा सिद्धान्त हो। म यसलाई धर्म शब्द चाहिँ हाम्रा पूर्वजहरूले जुनसुकै कानुनको रूपमा पनि धर्म भनेपछि मान्छेहरू हच्किने भनेर त्यो धर्म शब्द प्रयोग गरियो, यो कर्तव्य हो। किनभने आफ्ना पितृहरूलाई र देवताहरूलाई केही आदर गरेर त्यो गर्नु स्वरूप गाईकै गोग्रास गरेर आफूले गर्नाले वास्तवमा कल्याण हुने कुरा, यो शास्त्र सम्बद्ध कुरा हो। यो कुरा नै आजका आम जनमानसहरूलाई बुझ्नु आवश्यक छ भन्ने मलाई लाग्छ। अनि गुरु ठिक छ, यहाँले भन्नुभयो वास्तवमा गोग्रासको कुरो जुन छ हाम्रो धर्म संस्कृतिमा त गोग्रासको साह्रै ठुलो महत्त्व छ। अब यो गाईको बचाउको लागि यहाँको के सन्देश छ? हाम्रो त विश्वभरि हेरिरहनुहुन्छ हाम्रा दर्शक महानुभावहरू र गाईप्रति बडो लालायत पनि हुनुहुन्छ। मैले कसरी गाईलाई सेवा गर्न सक्छु भन्ने धेरै भावनाहरू पनि हामीसँग आइसकेका छन्। यहाँको विचारमा यी गाईको संरक्षण गर्न अब महत्त्वपूर्ण कदम के होला? यसलाई यदि सबैले विचार पुर्याउने हो भने केही गाह्रै छ। हजुर, त्यो धेरै सहज। हजुर, तर हामीहरूले यसलाई अलिकति ख्याल पुर्याउन नसकेर आज मानिसहरू पहिला भन्दा साना साना घरमा बस्थे, घर चुहिन्थ्यो। आज ठुल्ठुला घर भएका छन्। सबै घर ढलान भएको होलान्, कसैको धेरै ठुला होलान्, कसैको सामान्य होलान्, कसैको मझौला होलान्। साना साना बाटामा हिँड्नु पर्थ्यो, बाटा ठुल्ठुला भएका छन्। कति मान्छे पुलिसहरू थिएनन्, ती आज ठुल्ठुला रोड भएका छन्। यी सबै कुरा भए तर मान्छेको यो हुँदाहुँदै पनि मन सानो भयो। पहिला सानो घर थियो तर गाई पुनत्व स्वीकार्न सक्नु पर्यो भित्रदेखि नै। र दिनमा जसरी गोग्रास हामीले घरमा छुट्याउँथ्यौँ त्यसै गरी न्यूनतम यति उतिको कुनै कुरा छैन। जति हुन्छ मनपूर्वक मैले गाईलाई यति छुट्याउनै पर्छ भन्ने एउटा सङ्कल्प गरेर घरका परिवारहरूको मैत्री भावले भनिएको छ। हरेक पूर्णिमामा पूर्णतिथि हो, पूर्णिमामा हामीले वा औँसीमा वा कुनै पनि आफूलाई अनुकूल परेको दिन आफूले सङ्ग्रह गरेर राखेको जुन गोग्रासको लागि जुन किसिमको सङ्कल्पित वस्तु हो त्यो गाईको ठाउँमा पुग्योस्। सकिन्छ आफ्नै हातले प्रदान गरौँ, होइन भने सम्बन्धित जिम्मेवारी व्यक्तिलाई जिम्मा लगाएर यो ढङ्गले आम जनमानसले यो किसिमको सङ्कल्प यदि लिने हो भने त्यो परिवारको लागि पनि कल्याण छ। त्यो परिवारका पितृहरूबाट पनि उहाँहरूलाई आशीर्वाद छ, देवताहरू पनि प्रसन्न रहनुहुन्छ र आम भावी जीवनका भावी सन्ततिहरूको पनि सद्गति र सद्मति प्राप्त हुन्छ भन्ने कुरा। हस् गुरुला, धन्यवाद। एकदम यहाँले बडा मार्मिक कुरा गरिदिनु भयो। त भक्त भागवत गाईका लागि समर्पणता गर्न सक्छौँ। मेरो तर्फबाट म वर्षै दिनभरिलाई यो गाई यो गौशालामा मैले यति दिन सक्छु भनेर त हामी भन्न सक्छौँ नि, त्यो भावना हामीसँग छ। तर हामीले नै यहाँहरूलाई देखाउन ढिलो गऱ्यौँ, हामीले नै यहाँहरूलाई यो जानकारी पुर्याउन ढिलो गऱ्यौँ। त्यसमा हाम्रो पनि कमी कमजोरी होला। हाम्रो भन्नाले यो जुन यो गौशाला छ अथवा हाम्रो चाहिँ गाई बाछा बचाऊ अभियानको रूपमा रहेको हाम्रो जुन छ मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानको लागि जो हाम्रो आरबी नेउपानेजीले गर्नुभयो, उहाँ पनि एक्लै लड्नु भएको थियो। उहाँले त कति दुःखका कुरा पनि सुनाउनु भयो। कसैले भने अरे उहाँलाई ती गाई बाछा जो किरा परेका सडकमा लडिराखेका गाईहरूलाई ल्याएर
किरा टिप्दाखेरि लौ यो न्यौपाने त अब बौलाएछ, यो त खुस्किएछ, यसको दिमाग खुस्किएछ, हेर नखुस्किएको भएदेखि यो गाईका किन किरा टिप्थ्यो होला, किन सडकका गाई जम्मा गर्थ्यो होला भन्ने जस्ता आरोप पनि उहाँले खेप्नु भएछ। परन्तु आज आएर यो देख्दाखेरि अब हामी वास्तवमा के रहेछ भन्ने कुरा हामीले थाहा पाइराखेका छौँ। त भक्त भागवत देखिहाल्नु भएको छ, यी गाईहरू यहाँ खाने पानी यसरी मिलाइदिनु भएको छ, उहाँहरू आएर बेला बेलामा पानी खानुहुन्छ। त यसमा अब हाम्रो के रह्यो त योगदान? हामी त यसलाई कमसेकम यहाँबाट देखाइदिएर हजुरहरूको मनमा यी गाईहरूलाई राख्न खोज्दैछौँ हामी, र हामी चाहन्छौँ अब वर्षै दिनभरि मेरो तर्फबाट गाईलाई गोग्रास हुन्छ है, हरेक दिन मैले घरमै खाना पकाएँ भने पनि सबभन्दा पहिलो घाँस चाहिँ गाईलाई पुगोस् भन्ने भावना राखेर हामी अगाडि जान पक्कै पनि सक्छौँ। यदि त्यो सकेनौँ र त्यो भावना हामीमा आएन भने हामी के हिन्दू धर्मावलम्बी, के हामी वैदिक सनातन धर्मावलम्बी भयौँ, के हामीले वर्ष दिनमा एक दिन गाई पूजा गरेको अर्थ रह्यो र? यो त मौका नपाएर पो हामीले त्यो एक दिन गरेका थियौँ। मौका र अवसर पाउँदा त हामी सधैँ गर्न सक्छौँ भन्ने तपाईँ हाम्रो जोस, जाँगर, विचार र भित्री हृदयबाट निस्केको त्यो भावनालाई अब हामी कसरी साकार पार्ने, त्यस बारेमा अब फेरि हामीसँग यस्तै अरू व्यक्तिहरू पनि हुनुहुन्छ। विजयराज भट्ट, पूर्व डिआइजी, आहा जय ल ल, पूर्व डिआइजी भएर अहिले गौसेवक, हजुरको मुखबाट यो गौसेवक भनेर जुन निस्क्यो यही नै महान छ डिआइजी साहब। हामी यहाँलाई जय नेपाल भनौँ कि राधे राधे भनौँ कि जय गौसेवा भनौँ कि अथवा जय गौसेवा नै भनौँ। हजुर भनेपछि हामीले कुरो बुझिहाल्यौँ। यो गाईको सम्बन्धमा अथवा यहाँ जुन गाईहरू रहेका छन्, हजुर त अब एउटा देशको प्रतिष्ठित पदमा पनि पुगिसक्नु भएको, नेपाल सरकारले पनि पत्याएको र भावनामा पनि भित्र हृदयमा गाई भित्र रहेको, गावो मे हृदय सन्तु भनेर जुन भनिएको छ, त्यो भावना हजुरको भित्र रहेको पनि हुँदा हामीलाई यस सम्बन्धी अलिकति केही जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। हजुर, नमस्कार सबैजना, नमस्कार। यो गौशाला हाम्रो आरबी लामेछानेजी न्यौपानेजी हजुर एकदम आफ्नो स्वस्फूर्त भावले हजुर यहाँ सडकमा छाडेका यी नन्दीहरू र गौमाताको सेवाको लागि उहाँले आफ्नै प्रयासबाट यहाँ स्थापना गर्नुभयो। हजुर, त्यसपछि क्रमशः उहाँले चाहिँ अभिरुचि बढाउँदै जानुभयो, सक्रियता बढाउँदै जानुभयो, मेहनत गर्दै जानुभयो र भक्तहरू सबैको सहयोगबाट यी सबै स्ट्रक्चरहरू तयार भए। हजुर, र तयार भएपछि यसमा चाहिँ पहिलेको सदस्य सचिव यहाँको टन्डनजी, गोपाल टन्डनजी, गोविन्द टन्डनजी, उहाँले चाहिँ नि स्वीकृति दिनुभयो। तर पछि आएका यी चाहिँ नि विभिन्न आएका छन् कि अहिले क्रिस्चियनहरूले होली वाइनले घुसाएका छन्। सुन्नु, अब मुख्य कुरा के छ भने होली वाइनहरूले पैसा दिएर सरकारलाई, सरकारका मन्त्रीहरूले यहाँ चाहिँ नि घुसाएका छन् क्रिस्चियनहरू, पशुपति विकास कोषमा इसाईहरू होली वाइन घुसाएर धर्म संस्कृति नाश गर्ने हरेक ठाउँमा नाश गरिरहेछन्। यही सिलसिलामा मैले यहाँको पनि स्ट्यान्ड लिए। सुन्नु, यो अहिलेको सदस्य सचिवलाई मैले त्यहाँ थर्काएँ। मैले के भने तपाईँले यो नन्दीलाई किन हटाउन लाग्नु भएको, पशुपतिको छेउमा आँगनमा भएका नन्दी भगवान्का वाहनलाई किन हटाउन लाग्यो भने के भन्छ भने यो अहिलेको यसले यो के हो ढकाल भित्र धातुको नन्दी छँदैछ भने जवाब दियो। मैले भने ए मूर्ख, शिवपुराण पढौँ पहिले, यहाँ तुम्हारेको जागिर खाने ठाउँ होइन, संस्थानमा जाऊ, संस्थान रूपमा के छैन, हाम्रो मुटु हो यो त, राष्ट्रको मुटु हो पशुपति क्षेत्र। यस्तो भन्यो मैले तर्साएर गएँ। यहाँ भित्र चाहिँ ब्राह्मणहरूलाई लखेटेँ एक्चुअली। मैले पुलिसलाई पनि हिर्काएँ ब्राह्मणलाई कुट्दाखेरि है। अब त्यो भयो। त्यसपछि यहाँ यो दुःख दिन लाग्यो। न्यौपानेजीले भन्नुभयो मलाई, ल तपाईँ संरक्षक ऊ भनेपछि मैले के भने भोले बाबाको आदेश बिना उहाँको आँगनमा भएका कसैले संसारको कुनै शक्तिले हल्लाउन सक्दैन बारम्बार भने। भोले बाबाको आदेश बिना पत्ता पनि हिँड्दैन। त्यस कारणले जब भोले बाबाको इच्छा भयो भने मात्रै हुन्छ। यहाँबाट हट्दै हट्दैन निश्चिन्त रहनुहोस् भनेर उ गरेँ र यी सारा यिनीहरूलाई थर्काउँदै 2 वर्ष 3 वर्ष उनलाई यो आएपछि। त्यसपछि अर्को आयो फेरि यो के अहिलेको एउटा तिमीसँग हो के भन्ने छन्, एउटा के हो यो कार्यकारी यिनी लागे फेरि। अनि के गर्ने भनेपछि हामीले सल्लाह गरौँ भनेपछि अब
एउटा त व्यक्तिगत रूपमा थर्काउने पनि यिनीहरूलाई हजुर र अदालतमा सर्वोच्चमा हामीले हालिहालौँ। मैले वकिल साहब हुनुहुन्छ कोही है भने हुनुहुन्छ भने चाहिँ ल त्यसो भए मुद्दा हालिहालौँ भने चाहिँ मुद्दा गयो। र अहिले भगवानको भोलेनाथकै प्रेरणा उहाँकै अनुग्रहबाट सर्वोच्चबाट न्यायाधीशज्यूहरूले पनि पक्षमा हाम्रो पक्षमा फैसला गरिदिनु भयो र त्यसमा जति पनि संलग्न भएका वकिल साहबहरू छन् उहाँको जय जय होस्। न्यायाधीशज्यूहरू र वकिल साहबहरूलाई भगवान पशुपतिनाथको कृपा दृष्टि सधैँ रहिराखोस्। यस्तो पुण्यको कारमा जो अगाडि सर्छ त्यसको जय जय होस्। अनि हजुर मैले अब अहिले के देखिन्छ भने उहाँ आरबी न्यौपानेजी जस्ता अर्जुन लामिछानेजी जस्ता उहाँ पनि पशुपतिमा भएका व्यक्तिको विरुद्धमा लागिराख्नु भएको छ रात दिन है। त्यसपछि अभिषेक जोशीजी है अब आफूले एक्लै गएर देशभरिमा चाहिँ धार्मिक जागृति गर्दै हुनुहुन्छ। उहाँहरूको काम प्रशंसनीय छ। त्यस्तै महापुरुषहरू हजुरहरू जस्ता महापुरुषहरू महात्माहरू धेरै लागेका छन्। तर मेरो गुनासो के छ भने हिन्दू धर्म सम्बन्धी संस्थाहरू धेरै भए उहाँहरू किन चुप लाएर बसिराख्या हेर्नु। अब के आएको छ भने क्रिस्चियनहरूले मङ्गोलियन भन्नेहरूले चोक चोकमा पनि बाटोमा पनि गाई काट्छु भन्दै फेसबुकमा हेर्छ सबैले देखेको छ भने किन बोलीले पनि आवाजले गर्दैन है। मैले दर्जनौँ युट्युबमा गौ सेवाको महत्त्व बारेमा र यसमा चाहिँ जो विकृति ल्याउने को छन् सबभन्दा पशु सेवा विभाग छ। पशु सेवा विभाग त्यसले के गर्दो रहेछ भने लाइसेन्स दिँदो रहेछ अनि झापासम्म चाहिँ खुलेआम चाहिँ लैजान पाउने। बिचमा पुलिसले रोक्यो भने मिलाइहाल्यो पैसा दिइहाल्यो मिलाइहाल्ने र झापाबाट चाहिँ बङ्गलादेशको बोर्डर राति चाहिँ 1 घन्टामा क्रस हुन्छ 13-14 किलोमिटर जम्मा भने त्यसरी पुर्याउने गरेका छ। यही सिलसिलामा अस्ति भर्खरै नवलपरासी हाम्रा सोमराज्य होइन उहाँले 1 ट्रकमा चाहिने लादेका यी पहाडी गाईहरू हेर्नु त चाहिने गरेर कोही मर्दै आछन् कोही चाहिँ त्यस्तो दुर्दशा गरेर उहाँले रातभरि खटेर उहाँले जो गर्नुभयो। त्यस्तै उहाँले चाहिँ मलाई खबर गर्नुभयो गत 1-1.5 वर्ष अगाडि कुरो हो। हजुर नुवाकोटमा उहाँको सोर्सले देवीघाट चौकीले 31वटा गाईलाई समात्यो। उहाँले मलाई टेलिफोन गर्नुभयो। ल के गर्ने भनेपछि मैले त्यहाँको सिडिओ र एसपीलाई टेलिफोन गरेँ। सिडिओले के जवाब दियो भने के गर्ने त भनेपछि मैले भने त्यहाँ नगरपालिकालाई भने एउटा गौशाला खोल्न लाउनुहोस् तिनीहरूलाई संरक्षण गर्नुहोस् भनेपछि कहाँ मान्छ त्यो बजेट खर्च गर्न भन्यो। त्यसो भए जुन जुन घरबाट आएको थियो त्यही ट्रकमा घर घरमा फिर्ता गराइदिनु कमसेकम ज्यान त बच्छ बङ्गलादेशमा पुग्दैन भनेपछि त्यो त कहाँ सकिन्छ र कसले यो बुढा गाईलाई कसले लान्छ भने ल सिडिओको जवाब त्यहाँ है। यो एउटा थापा भन्ने प्रहलाद थापा यो चाहिने घर चाहिँ यसको काभ्रे प्रहलाद थापा उद्धव थापाले मलाई के जवाब दियो भने राति 8:30 बजे यो बुढा गाईलाई कसले लान्छ भने त्यसो भए वनगालीमा पठाइदिनुहोस् त्यो 31वटा गाई त्यसको संरक्षण हामी गर्छौँ भनेपछि त्यो सिडिओले के भन्यो भने ल एसपीलाई भनेर ट्रकमा पठाइदिनु भनेर मैले त्यही ट्रक छँदैछ जुन तस्करको ट्रक छ त्यही ट्रक छँदैछ त्यसलाई नै हिँडाइदिनुहोस् भने मैले तर तिनीहरूले गरेनन्। भोलिपल्ट खबर आयो त्यहाँ रामचन्द्र भट्ट भन्ने एकजना यो हिन्दू सङ्गठनको रहेछन् यो चाहिँ के भन्छ यो शिवसेनाका मैले पत्ता लगाएँ भनौँ उहाँलाई लगाएको हराएको सिडिओ अफिसमा जानु उहाँले के भन्नु मैले राति नै भोलि बिहानै त त्यो सिडिओले त छोडिदिइहालेछन् एसपीले छ भने त्यो त गए तराईमा फेरि त्यो तराईका चाहिने गरेर 6वटा जिल्लाका एसपीलाई टेलिफोन गरेँ एउटा ट्रक आउँदैछ त्यो रोक्नु भनेपछि तर कसैले केही गरेन। अब भनेपछि धर्म रक्षति रक्षित अब अहिले देशको रोग के हो भने यो जति पनि विकृति विसङ्गति आइरहेछ अपराधहरू बढेका छन् सबै धर्म यो धर्मको छेले भएको जबसम्म धर्मको पुनरुत्थान गर्न सकिँदैन तबसम्म हाम्रो देशमा कसैले पनि केही गर्न सक्दैन। त्यसकारणले हामी रात दिन धर्मको संरक्षणमा रहेका छौँ। भोले बाबाको कृपा भएको छ हेर्नु पूर्व जन्ममा के संस्कार ल्याए होला भोले बाबाको अनुग्रह भएपछि म कर्मचारी क्षेत्रमा जाँदा महेन्द्रनगरमा त्यहाँ पनि अधुरो रहेछ 10 वर्षदेखि 15 वर्षदेखि चाहिँ पशुपतिनाथको मन्दिर अधुरो रहेछ। भोले बाबाले निमित्त बनाइ बक्स्यो अहिले भव्य विशाल मन्दिर बनेर त्यसमा चाहिने यो पशुपतिनाथको प्रतिमूर्ति त्यहाँ छ यही ललितमा बनाएर है 108 वर्षको महात्माबाट हातबाट मैले गर्न लगाएँ। उहाँको आदेशबाट पहिले एउटा शिवजीको मन्दिर बनाउन मलाई लगाउनु भयो
108 वर्षको महात्माहरूको सेवा गरेपछि उहाँले चाहिँ ल शुभ कर्म गरेर आएपछि भन्नुभयो 35 वर्षबाट अगाडि एउटा मान्छेले भनेको थियो एकजना आउँदैछ उसले धेरै काम गर्छ भनेको थियो तिमी नै हो भनेर 108 वर्षको मलाई भन्यो हो बाबा म हो भने पहिले एउटा शिव मन्दिर बनाउनु लाग्नुभयो अनि त्यसमा शिव पार्वती गणेशजीको मूर्ति मेरो हातबाट स्थापना भयो त्यसपछि पशुपतिनाथको मन्दिर बनाएर त्यसमा बाबाको हातबाट त्यो भयो सानिध्य मैले आजभन्दा 40 वर्ष अघि खप्तड बाबाको सानिध्यमा खप्तड गएर 7 दिन उहाँकै नेतमा उहाँ र म बसेर आध्यात्मिक ज्ञान हजुरको घर चाहिँ कहाँ हजुर मेरो घर बैतडी अहिले यहाँ कहाँ बस्नुहुन्छ अहिले बानेश्वरमा बस्छु सेवानिवृत्त भएको कति वर्ष मलाई 16 वर्ष भयो अहिले भइसक्यो 16 वर्ष भयो त भक्त भागवत 16 वर्ष अगाडि सेवानिवृत्त भएर पनि यो जोस र जाँगर देख्दाखेरि यहाँहरूलाई कस्तो लाग्यो अघि कति सानो उमेरमा जागिर खाएर त्यो पनि धर्म र संस्कृति सम्बन्धी मरिमेटेर अहिले सबभन्दा ठुलो दुःखको कुरा के छ भने हाम्रो यो देशको चिनारी नै गायब होला जस्तो अवस्थामा पुगिसक्यो यहाँ धर्म मासिँदैछ यहाँको संस्कृति मासिँदैछ यहाँका चाडबाड मासिँदैछन् यहाँका गाईहरू लखेटिँदैछन् र हुँदा पशुपति क्षेत्रमै रहेर बसेका जो भगवानका वाहन नन्दी छन् तिनलाई यहाँ संरक्षण गर्नुपर्नेमा पशुपति क्षेत्र विकास कोषकै नामबाट यसलाई हटाउने कोसिस भयो भन्ने यस्ता डिआइजी साहबहरूबाट पनि सुन्नुपर्दा सायद अब यसलाई हामीले शङ्का गर्नुपर्ने ठाउँ रहेन किनभने यो होइन भनेर पनि यो दुःखको कुरा हो किन आज अब हुँदै तपाईँ हाम्रो अस्तित्व यहाँ विलीन हुन कुनै बेर लाग्दैन अब तपाईँ हामी एकजुट हुनु परेको छ मात्रै के रह्यो भने डिआइजी साहबले जो भन्नुभयो कि सम्पूर्ण हिन्दू धर्मावलम्बी अथवा सङ्घ संस्थाहरू जो छन् तिनीहरू तातेनन् भनेर अब हामी एउटा बाटो हेरौँ किनभने यस किसिमबाट सबैलाई थाहा पनि थिएन होला किनभने हामी आफ्नो काममा हुन सक्छौँ यी धार्मिक सङ्गठनहरू जति थिए तिनलाई यहाँ के छ कस्तो छ भन्ने कुरा अहिलेको जमाना संसारको माध्यम रहेछ संसारमा हामीले कहीँ न कहीँ कतैबाट एउटा यो प्रचार प्रसार नगरुन्जेलसम्म विश्वले थाहा पाउँदो रहेनछ जब हामी थाहा पाउँछौँ त गाई भनेकी हाम्री आमा हुन् गाई भनेकी हाम्री प्राण हुन् यिनलाई हामीले बचाउनका लागि अब तपाईँ हामी हरेक घरबाट एक व्यक्तिबाट अब एउटा प्रयास हुनै परेको छ अब हामी किनभने गाई दान गर्छौँ किन गर्छौँ देखावटीका लागि हो र कि केही पाउनका लागि हामी गर्छौँ यो अब हामीले विचार गर्नु परेको छ यदि हामीलाई त्यतातिर विश्वास छैन भने किन दान गर्छौँ छ भने हामी अब सानो एउटा बोतीमा अथवा सानो एउटा दुनामा गाई दान गर्ने होइन गाई दान त सबभन्दा ठुलो त्यो हो पहिलो कुरा गाईलाई हामीले संरक्षण गर्न सक्नु पर्यो यी गाई अघाउनु पर्यो यिनले आरामसँग बस्न पाउनु पर्यो यिनले आरामसँग खान पाउनु पर्यो कमसेकम पेट भर्न पाउनु पर्यो यो त वास्तवमा पशु अधिकार कर्मीहरू जो हुनुहुन्छ पशु अधिकार कर्मीहरू पनि अहिले धेरै अगाडि आइसक्नु भएको छ हामीले सुनिरहेका छौँ मानव अधिकार मात्र होइन पशु अधिकार पनि चाहिन्छ भनेर आवाज उठाउने पनि केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ कृपया एकपटक यहाँ आइदिनुहोस् यहाँहरूलाई हामी हाम्रो टेलिफोन नम्बर दिन्छौँ हाम्रो भन्नाले यो संस्थाको टेलिफोन नम्बर हो 98 034 यहाँहरूले टिप्न सक्नुहुनेछ अथवा हामी टेलिभिजनको पर्दामा यो कार्यक्रम यहाँहरूले देख्न सक्नुहुनेछ दीप टेलिभिजन मार्फत उहाँहरूले यी आफ्ना भावनाहरू दीप टेलिभिजन मार्फत अब यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ र त्यहाँ देखिने नम्बर भनेको 98034 अथवा 98 034 94185 98 034 94185 हजुरहरूले नातिकन टिप्नुहोला र अब म के गर्न सक्छु यो गाईको लागि जुन गाईलाई मैले हरेक दिन मैले खानुभन्दा अगाडि नै मेरो एक गाँस गाईको मुखमा परोस् भन्न चाहने भक्त महानुभावहरूले यो नम्बरमा सम्पर्क गरेर के गर्न सक्नुहुनेछ पहिले हामी यहाँहरूको विचार बुझौँ त्यसपछि हामीले पनि अरू कुनै कुरा भन्नुपर्ने भएछ भनेदेखि त हामी छँदैछौँ 98 034 94 185 94 185 98 034 94 245 98 034 94 245 भक्त भागवत यो नम्बर यहाँले विस्तारसँग टिप्न सक्नुहुनेछ 98 034 94 245 यसमा यहाँहरूलाई लागेका कुराहरू सोध्न सक्नुहुनेछ जसमा हाम्रो यहाँको अध्यक्ष हुनुहुन्छ आरबी नेउपानेजी प्रत्यक्ष उहाँसँगै कुराकानी गर्न सक्नुहुनेछ उहाँहरूले विभिन्न खाता पनि खोल्नु भएको रहेछ
गौ बचाऊ अथवा नन्दी बचाऊ अभियानका लागि उहाँहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क गौशालामा पनि उहाँहरूले खाता खोलिसक्नु भएको छ। यहाँहरूलाई पनि अब म गाईका लागि केही गर्छु भन्ने भावना छ भने त्यो खाता नम्बर पनि हामी यहाँहरूलाई दिन सक्छौँ, हामी दिन्छौँ। र हिजै उहाँले के भन्नुभएको छ भने हामी अरू केही गर्नु पर्दैन, हामी आजीवन सदस्य बनिदिउँ। हामी हरेक नेपालीहरू आजीवन सदस्य मात्रै बनिदिउँ भने आजीवन सदस्यको नामबाट गाईको यहाँ खाना हुन्छ, दाना हुन्छ, छाना हुन्छ, नाना पनि हुन्छ, जो उहाँहरूले बडो आनन्दसँग बस्न पाउनुहुन्छ। हामी आजीवन सदस्य पनि बन्न सक्छौँ। र आजीवन सदस्य हाम्रो 5100 भन्नुभयो होइन, जम्मा 5100 रुपियाँ मात्रै छ भक्त भागवत आजीवन सदस्यको। यो त सुन्दाखेरि पनि अचम्म लाग्ने किसिमको छ। त्यसैले 5100 रुपियाँ भनेको हिजो आज एक छाक 3 जना मान्छे जम्मा भएर खानु पर्यो भने एक छाकमा 5100 रुपियाँले नपुग्ने अवस्था आयो। तर यहाँले कति आनन्दपूर्वक 5100 रुपियाँको आजीवन सदस्य बनाइदिनु भएको छ। त्यसमा पनि यहाँहरूको इच्छा रह्यो हामी बन्छौँ भन्नुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा पनि हामी के गर्छौँ भने यहाँहरूलाई अब गाई दान गर्ने इच्छा हुँदा अब अन्त जानु पर्दैन, हामीसँग सम्पर्क गर्नुहोस् अथवा यो नम्बरमा सम्पर्क गर्नुहोस्। यहाँहरूले आएर आनन्दसँग यहाँका नीति नियमभित्र रहेर गाई दान गर्न सक्नुहुनेछ। जीवित गाई, दुधालु गाई, बाछासहितकै गाई दान गर्न पनि यहाँहरूले सक्नुहुनेछ। होइन बासी मात्रै गर्छु भने पनि यहाँहरूले गर्न सक्नुहुनेछ। होइन कोरली गाई गर्छु भने पनि गर्न सक्नुहुनेछ। यस्तो सुअवसर आज भगवानले हामीलाई जुटाइदिनु भएको छ। हामी यो काममा जुटिसकेका छौँ। तसर्थ भक्त भागवत हामी त जो गाईका परम भक्त छौँ, हामीले अब केही गर्नु परेको छ। अघि नै हाम्रो डिआइजी साहबले भन्नुभयो तपाईँ हामीमाथि ठुलो यहाँ षड्यन्त्र हुँदैछ, किनभने उहाँले हजुरको कति वर्ष सेवा रह्यो नेपाल सरकार? 32 वर्ष सेवा गरेर 32 वर्ष नेपाल आमाको सेवा गरेर उहाँले नेपाल आमाका भित्र प्रशासनभित्रका नसा छाम्नु भएको छ। के कस्ता विकृतिहरू कहाँ छन्, कसरी छन् भन्ने कुरा बुझिसक्नु भएको छ। त्यो त परै रहोस्। अहिले तत्कालकै कुरा गर्दाखेरि पनि यदि सर्वोच्च अदालतले न्याय नदिएको थियो भने अथवा सर्वोच्च अदालतमा न्याय मरेको थियो भने सायद यी गाईहरू रुँदै बाटामा गएर कुनै एउटा ट्रकले हिर्काएर, कुनै एउटा मोटरले हिर्काएर अनि बाँ गर्दै प्राण त्याग गर्न बाध्य हुन्थे। यी गाईहरू, यी बाछाहरू जसले आज यो सहारा पाउने थिएनन्, यहाँ आएर यसरी खान पाउने थिएनन्, अनि हाम्रै अगाडि हाम्रा गाईहरूले धमाधम सडकमा गाडीले कुल्चिएर मर्नुपर्नेको अवस्था देखेर हाम्रो मन कति छिया हुन्थ्यो होला। भक्त भागवत हामी यो कुरा बुझौँ। तसर्थ हामी यहाँहरूलाई एउटै निवेदन गर्छौँ, अब गाई बचाउनका लागि यो कार्यक्रम हेरेर यहाँहरू कसलाई कस्तो किसिमको भावना उब्जियो त, यहाँहरूलाई कस्ता किसिमका भावनाहरू मनमा पलाए त। मैले घरमा पाल्न नसके पनि मेरो एउटा गौशाला छ है, त्यहाँ पशुपतिनाथमा, त्यहाँ मेरो तर्फबाट एउटा गाई म अब पाल्छु भन्ने भावना के हामीलाई आउँदैन होला? मेरो तर्फबाट कमसेकम यहाँ त गोबर सोर दिने अर्कै छ, घाँस खुवाइदिने अर्कै छ, बिहान उठेर तातो पानी खुवाइदिने अर्कै छ। हामीले त केवल मेरो गाई भनेर एउटा हामी भन्छौँ नि स्पोन्सर गर्ने, त्यो मात्रै गरिदिए पनि भयो। अथवा म अब हरेक दिन मैले बाँसुन्जेली एउटा गाई पनि दान नगरिकन मैले मरेँ भने मेरो जीवन बेकार हुन्छ, मैले बैतरणी नदी तर्न पाउँदिनँ भनेर जो चिन्तित हुनुहुन्छ, किनभने मरिसकेपछिको सबभन्दा डर लाग्दो नदी भनेको बैतरणी नदी। बैतरणी नदी तर्नका लागि हामीले गाईको पुच्छर समातेर अनि हामीले दान गऱ्यौँ भने तिनै गाई त्यहाँ गएर हामीलाई बडो आनन्दसँग ती बैतरणी नदी तारिदिन्छन्। यो कुरा त हामीले धेरै गरुड पुराणमा सुनेकै छौँ। यहाँहरू धेरैले सुन्नुभएको होला बैतरणी नदीको वर्णन। जुन बैतरणी नदी छोटकरीमा भनिहालौँ धर्मात्मा जाँदा तिनै बैतरणी नदी अत्यन्त पवित्र पावनी बन्छन् भने पापी जाँदा तिनै बैतरणी नदी रगतै रगत, पिपै पिप, थुकै थुक, खकारै खकारले युक्त भएकी बनिन्छन्। हामीले सलललललल एकदम कञ्चन पानी भएकी बैतरणी नदी तर्ने हो या थुकै थुक, खकारै खकार अनि पिपै पिप र रगतै रगतको नदीमा फसेर रुने हो?
अब हामीले निर्णय गर्ने बेला आइसकेको छ भक्त भागवत। यदि त्यसबाट हामीले बच्ने हो भने अब हामीले गाईलाई बचाउनै पर्छ। यो गाईको संरक्षण तपाईँ हाम्रो किनभने हाम्रो न्यौपानेजीले आफ्नो खुसीले गर्नुभयो। उहाँसँग धन धेर भएर पनि होइन, उहाँले काम नपाएर पनि होइन, तर उहाँलाई भगवानले एउटा निमित्त बनाइदिनु भयो र आज हाम्रो प्रतिनिधित्व गरेर उहाँ गरिराख्नु भएको छ। यस्ता डिआइजी साहबहरू यसमा साथ हुनुहुन्छ, यस्ता गुरुजीहरू हुनुहुन्छ र यस्ता धेरै व्यक्तिहरूको प्रयासले आज यी गाईहरू कमसेकम आधा पेट खाएर भए पनि बाँचेका छन्। यहाँहरूले देखिहाल्नुहुन्छ, हामीले अघि नै पनि देखायौँ, अघाएका गाईको पेट र भोका गाईको पेट हामी छुट्याउन सक्छौँ। तसर्थ अब हामीले विचार गर्नु परेको छ, यी गाईले अघाउजी खान पाउने व्यवस्था गर्न तपाईँ हामीले अलिकति मात्रै पनि प्रयास गरिदिउँ भने यो सम्भव छ। किनभने एकले थुकी सुकी सहेले थुकी नदी भने जस्तै हामीले धेरै केही गर्नै पर्दैन। हामी हरेक नेपालीहरू कमसे कम आजीवन सदस्य 5100 तिरेर बन्ने हाम्रो लहर आयो र त्यसलाई हामीले राखिदियौँ भने त्यसैको ब्याजबाट मात्रै पनि हामीले यी गाईलाई खुवाउन सक्छौँ। हामीले त्यो रकम जुटाउन सक्यौँ भने हाम्रा गाईहरू चिल्ला भएर यहाँहरूले फेरि अर्को पटक हामी आउँदाखेरि आहा मैले पालेको गाई यति चिल्लो भएछ, मैले पालेको गाईको पेट यति पोटिलो भएछ, यति डम्म भएछ भनेर हामी देख्न सक्छौँ। अब हामीले त्यतातिर लाग्नु परेको छ। यो देखाउनका लागि यही नन्दी मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानले जुन प्रयास गरेको छ त्यो प्रयासलाई अब हामीले साथ दिने बेला आइसकेको छ। हामी बाँचेको सार हुन्छ यदि हामीले साथ दियौँ भने, र यसमा हामीले साथ नदिकन केवल आफैले मात्रै खायौँ भने बस हाम्रो जीवनको कुनै मूल्य महत्त्व हुनेवाला छैन, हामी बाँच्नुको कुनै अर्थ छैन। हामीले गाईलाई लक्ष्मी भनेर पूजा गर्छु भनेर गर्व गर्ने कुनै ठाउँ रहँदैन। तसर्थ भक्त भागवत हामीले यही कुरा विचार गरौँ र अगाडि बढौँ। अब यस विषयमा अरू पनि हामीले जान्ने कुराहरू धेरै छन्। हामी निरन्तर यहाँहरूलाई देखाइ नै रहनेछौँ र एकपटक फेरि हामी अहिले यहाँहरूलाई यो गौशालाको एउटा दृश्य देखाउँदैछौँ जुन दाताहरूले दिनुभएको। अब यहाँ पानी खाने ठाउँ पनि हामी देखाउँदैछौँ। गाईहरूलाई पानी खानका लागि कति राम्रो व्यवस्था गरिएको छ। हाम्रो न्यौपानेजी असाध्यै धन्यवादको पात्र हुनुहुन्छ। गाईहरूलाई खानका लागि त्यति राम्रो पानीको व्यवस्था, यतापट्टि अर्को खुवाउनका लागि खाना खुवाउनका लागि त्यो व्यवस्था हेर्नु त। बिचरा भोकले कसरी हाँप्र झाँप गरेर खाइरहेका छन्, कसरी हाँप्र झाँप गरेका छन्। तपाईँ हामीलाई भोक लाग्दा कस्तो हुन्छ होला, त्यस्तै न हो। आखिरी भोक त सबैलाई लाग्छ नै। त यी गाईहरू जसले दाना आधुनिक दाना खाएका छैनन्, जसलाई खुवाइँदैन, यो कति ठुलो कति गौरवको विषय छ। तसर्थ भक्त भागवत हेर्नु, यी गाईहरूले यसरी खुसी भएर तपाईँ हामीले दिएको पैसाले अथवा तपाईँ हामीले दिएको दान दातव्यले उनीहरू अगाइदिए, उनीहरू तन्न खुसी भएर उग्राइकन बसे भने कति खुसी हुन्थ्यो। मलाई लाग्छ हाम्रो छिमेकी राष्ट्र भारतमा एउटा गौशालामा 15,000, 20,000, 25,000, 30,000सम्मका गाईहरू पनि पालेको छ। आज नेपाल जो देवादिदेव महादेवको देश, जहाँ एउटा सरकारी स्तरबाट एउटा पनि गौशालाको व्यवस्था हुन सकेको छैन। योभन्दा विडम्बना के होला। पास छोडिदिउँ, अब आजसम्म भएन त भएन, अब हामीले गराउनुपर्छ। मलाई लाग्छ यो हेर्ने हाम्रो सरकारका तर्फबाट पनि कति व्यक्तिहरूले हेर्नुभएको होला। हामी उहाँहरूलाई पनि विनम्र अनुरोध गर्दछौँ, अब हजुरहरूको ध्यान गौ सेवातिर लागोस्। राष्ट्रलाई बचाउनु छ, सरकारलाई बचाउनु छ, जनतालाई सुख सुविधा दिनु छ भने गाईको सेवा गर्नु नितान्त आवश्यक छ। यस्ता कुराहरूलाई ध्यान नदिकन हामी बढ्यौँ भने सरकारमा स्थिरता कहिल्यै हुँदैन, देशमा विकास हुँदैन, जनतालाई सुख हुँदैन। ल हेर्नुहोस्, हरियो घाँस ल्याएर ऊ भाइले त्यहाँ हालिरहेका छन्। कठैबरी त्यो खान पाउँदाखेरि उनीहरू कसरी झुम्मिएका छन्। त भक्त भागवत यसै गरी दिनै पछि यो घाँस खुवाउन हाम्रो पनि प्रयासले हामीले खुवाउन सक्यौँ भने 33 कोटी देवता हामीसँग खुसी हुन्छन्। यी गाईहरू जसले खाइदिएका छन्, ल हेर्नुहोस्, यसरी हामीले यति गाई पाल्न घरमा कहाँ सक्थ्यौँ होला, यति गाई पाल्न हामी कहाँ सक्थ्यौँ होला। तर हामीले अब प्रयास गरौँ, यो सामूहिक रूपमा हामीले गौशालाको निर्माण गरौँ, जहाँ हरेक हामी नेपालीहरूको योगदान होस् र यहाँ धेरैभन्दा धेरै जो अथला परेका गाईहरू छन्, जो फालिएका गाईहरू छन्, जो दुःख पाएर सडकमा लडिरहेका छन्,
तिनीहरूलाई ल्याएर यहाँ राखिदिउँ। धेरै कुरा यहाँ हजुरले व्यक्त गरिसक्नु भएको छ। 2-3टा रिक्वेस्ट छ। यो हिन्दू धर्मावलम्बी जति सङ्घ संस्था छन् उहाँहरूले चाहिँ पहिले यो पशु सेवा विभाग यो त्रिपुरेश्वरमा गएर डेलिगेसन जानु पर्यो अथवा धर्ना जानु पर्यो कि गौमातालाई बङ्गलादेशमा निकासी गर्ने लाइसेन्स चाहिँ जुन दिन्छ पत्र त्यो रोक्न लाउनु पर्यो। नम्बर 1 पशु सेवा विभागलाई दबाब दिनु पर्यो। हामी जति पनि हिन्दूहरू छन् गएर। दोस्रो चाहिँ काठमाडौँ नगरपालिकाले हरेक महिना चाहिँ सडकका मोटा मोटा गाई छाडेर त्यो रौतहटको एउटा मुसलमानलाई चाहिँ कौडीको भाउमा लिलाम गर्छ। ती गाईहरू बङ्गलादेश पुग्छन्। त्यस कारणले यो नगरपालिका महानगरपालिका काठमाडौँमा दबाब दिन जानु पर्यो। मैले दर्शनौँ उसमा चाहिँ मेयरलाई भनिसकेँ त्यो युट्युबहरूमा। मेयरले चाहिँ नि कान्जी हाउसबाट दर्जनौँ हजारौँ चाहिँ नि गाईहरू बङ्गलादेश निकासी गरिसकेका छन्। त्यो रोक्नु पर्यो। 2 त्यसपछि जति हिन्दू सङ्गठनहरू सबैले देशभरिमा आन्दोलन गरेर गौरक्षाको अभियान चलाउनु पर्यो। किनभने तराईको झापाबाट गइरहेछन्। झापाको बोर्डर सिल गर्नु पर्यो। बोर्डरमा आन्दोलन गर्नु। झापा मुख्य नवलपरासी तराईका जिल्लाहरू नवलपरासी झापाका जिल्लाहरूमा बाट गइरहेछ। झापामा पनि गर्नु पर्यो। देशमा गौ संरक्षण गर्नु पर्यो। गौ पालन गर्नु पर्यो। त्यो हजुरले भनिसक्नुभयो। धर्मको रक्षा गर्नु पर्यो। धर्मको रक्षा भएपछि मात्रै देशमा शान्ति सुरक्षा हुन्छ। त्यस कारणले हामी म त विगत 1.5 वर्षदेखि धर्मको रक्षा राष्ट्र रक्षाको लागि सडक आन्दोलनमा छु। म 1.5 वर्षदेखि दर्जनौँ यो हामीले यो आमसभाहरू गरिसकेका छौँ। अझै पनि 20 गते यही मङ्सिर 20 गते 11 बजे माइती घर मण्डलामा हाम्रो 50,000 जम्मा गर्ने भन्दा बढी मान्छे जम्मा गर्ने एउटा ठुलो आन्दोलन हुँदैछ। राष्ट्र बचाउन धर्म रक्षा र राज संस्था स्थापना गर्न। किनभने राज संस्था नआइकन हाम्रो धर्मको रक्षा हुने छैन। राज संस्था आएपछि मात्रै हामीले धर्मको रक्षा गौको रक्षा गराउन सक्छौँ। त्यस कारण त्यो हामीलाई छ। त्यस कारण 20 गते 11 बजे माइती घर मण्डलामा सम्पूर्ण धर्मप्रेमी वैदिक सनातन हिन्दू धर्मावलम्बीको उपस्थित भइदिनु हुन सम्पूर्णमा म सादर अनुरोध गर्छु। धन्यवाद। भगवानले सबैको कल्याण। ओम नमः शिवाय। ओम नमः शिवाय। त भक्त भागवत अब यसै गरी गाईको सेवा र गाई सम्बन्धी र यो देशको धर्म संस्कृति सम्बन्धी र यो भनेको हाम्रो प्राण हो यससँग आफ्ना केही विचार राखिदिनु हुनका लागि फेरि म अर्को महानुभावलाई यहाँ निम्त्याउँदैछु। हजुर यहाँलाई म यहाँ निम्त्याउँछु। हजुर हजुर जय जय श्री राधे। हजुर मुख खोलिदिनु भए पनि हुन्छ। हजुर जय श्री राधे। हजुर हजुरको परिचय पाउन। हजुर म चाहिँ शम्भु उप्रेती हो। शम्भु उप्रेती। हजुर हामी बागमती सफाई अभियानमा जोडिया छौँ। ए हजुर सुरुदेखि। त्यसपछि चक्रपथ सरसफाई अभियानमा पनि हाम्रो सहभागिता छ। हजुर म पनि पूर्व सुरक्षाकर्मी हो। सुरक्षाकर्मी नै पूर्व सुरक्षाकर्मी हजुर। हो। ए हजुर यो गौ संरक्षणको लागि घर कहाँ पर्यो हजुरको? पाल्पा। हालै म बालाजुमा बस्छु। ए पाल्पा। ल ठिक छ। यो सडकका अलपत्र परेका गाई बाछाहरूको चाहिँ जुन बिहाल अवस्था थियो नि हजुर त्यसको लागि सुरुदेखि नै हामीलाई चाहिँ अलिकति मनमा यो कुरा आइरहन्थ्यो। पछि खोजी गर्दै जाँदाखेरि हाम्रो नेउपाने सर यसमा यसरी अहोरात्र खटिनु भएको जानकारी मिल्यो। त्यसपछि हामी चाहिँ खास गरेर म आफ्नो तर्फबाट सुरुदेखि नै जोडिया छु। उहाँले गरेको राम्रो कामको लागि एकदम प्रशंसकको रूपमा आफूलाई उभिएको छु। र अहिले चाहिँ म यहाँ आउनुको कारण हिजो मात्रै सुनाउनु भयो। अब सर्वोच्च अदालतबाट चाहिँ जुन यहाँबाट गाईहरूलाई यो के भन्छ गौशाला यहाँबाट विस्थापित गर्ने कुराको विरुद्धमा फैसला भयो भन्ने खबर सुन्दाखेरि साह्रै खुसी भयो। योभन्दा ठुलो खुसी हुँदैन हो। व्यवस्थापन गर्ने हो, हटाउने होइन। यो भनेको गौशाला भनेको यो ठाउँै गौशाला। त्यसपछि नन्दी होइन गाई नन्दी भनेको त एउटा चाहिँ शिवजीको चाहिँ प्रिय वाहन हो भनेपछि अब यस विषयमा सबै एउटा हिन्दू मात्रै नभएर गैर हिन्दूहरू पनि जसले एउटा गाईलाई आध्यात्मिक रूपमा मात्रै नभएर भौतिक रूपमा पनि यसको महत्त्व बुझ्या छ
होइन यसको जुन महत्त्व छ नि त्यसलाई दुनियाँले स्वीकारेको कुरा हो। अब यसलाई हामीले हिन्दूले मात्रै भन्ने कुरा रहेन, विज्ञानले पनि चाहिँ गाईको महत्त्व छ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यस कारण अहिले पश्चिमा देशहरूमा पनि गाईहरूको बारेमा अनुसन्धान भइरहेछ, गौमूत्रको कुराहरू आइरहेछन्, गौबाट चाहिँ अब मतलब गोबरबाट उत्पादन गरेका चाहिँ होइन मतलब बारीनालीहरूमा पाउने शक्तिको कुराहरू भइरहेछन्, कुराहरू अध्ययन गर्न अझै पर्छ। र हाम्रो अनुरोध यति मात्रै हो कि गाई जुन किसिमको एउटा व्यक्तिगत तवरबाट उहाँले जुन एउटा उहाँको एउटा टिम छ, यो टिमले जति दुःख गरेको छ होइन, यसरी गाई पाल्नु संरक्षण गर्नु यो ठाउँको लागि अति नै उचित कुरा हो। र यसलाई विस्थापित गर्नुभन्दा पनि व्यवस्थित गर्नुपर्ने कुराहरू अझै पनि सम्बन्धित निकायलाई हामीले ध्यान आकर्षण गर्छौँ। र खास गरेर सम्मानित अदालतबाट जुन किसिमको निर्णय भयो त्यो चाहिँ स्वागत योग्य छ। त्यही खुसियाली यहाँहरू मार्फत गर्नको लागि म मेरो आमासहित म यहाँ आएको हो। ए आमा पनि आउनु भएको छ? आहा आमा आउनु न ल यहाँ ल आउनु आमा। त्यस कारण हजुर आमालाई पनि साह्रै अब आमालाई रुचि नहुने त कुरै भएन हो नि, मलाई आँखा देखाउने नै आमा हो। आमा मुख खोलिदिनु होला, मुख खोलिदिनु होला, एकचोटि हामी देखौँ हजुरको अनुहार पुरै देखाइदिनु होला। हजुरको छोरा ल यहाँ आउनु होला ल, हजुर आमा छोरा बस्नु। यस्तो अलपत्र परेको गाई देखेपछि त्यो बेलामा होइन सर आमाले नै कुरा गर्नुभएको, फोटो सबै खिचेँ। त्यसपछि यो हो यो चाहिँ गाईको दुर्दशा, सडकमा चाहिँ गाई छोड्ने, दुध आउन्जेल दुध खाने, त्यसपछि सडकमा छोड्ने, कुनै लापरवाही छ, ट्राफिक दुर्घटना परेको छ होइन, मान्छेलाई पनि यात्रुलाई पनि अप्ठ्यारो छ, यो केही गर्नु पर्यो भनेर यो आवाज उठाउने आमा हो। त्यो कुरा फेसबुकमा हालिसकेपछि अनि यो कुरा यसरी हाम्रो नौबानी सरसँग परिचय बढेको हो। अहिले काठमाडौँमा वास्तव भन्ने हो भनेदेखि यसरी एउटा के भन्छ एउटा आध्यात्मिक भावनामा चाहिँ डुबेर गाईको संरक्षण गर्ने संस्था मध्येको अग्रणी पङ्क्तिमा हाम्रो यो संस्था आउँछ। र त्यस्तै अरू संस्थाहरू पनि अहिले आछन् होइन, हामीसँग सम्पर्कमा हुनुहुन्छ। यहाँ पुडासेनीजीले पनि यहाँ एयरपोर्टको उतापट्टि जुन गर्नुभएको छ व्यक्तिगत प्रयास, उहाँको शब्दहरू सुन्दाखेरि एकदमै मन चाहिँ एकदम हुन्छ क्या तपाईँको, त्यति राम्रो भावनामा लागेर अगाडि बढ्नु भएको छ। यस्ता संस्थाहरू काठमाडौँमा खुलेका छन्, तर व्यक्तिगत प्रयास मात्रै यो चाहिँ सम्भव छैन, व्यक्तिले मात्रै गरेर हुँदैन। उहाँलाई धेरै लोड छ, हेर्नुहोस् त घरबार छोडेर यहाँ बसेर यदि काम गर्नुपर्ने, आफ्नो घरको पैसा हालेर चाहिँ चलाउनु पर्ने सबैको हिम्मत पनि हुँदैन, सामर्थ्य पनि हुँदैन। त्यस कारणले यसमा हामी सबैले सहयोग गर्नुपर्छ भनेर आजभन्दा 3-4 वर्ष अगाडि जुन यो चाहिँ के अरे आजीवन सदस्यता 5001 को जुन 5100 को सदस्यताको चाहिँ कन्सेप्टमा हामी गइसकेको हो। धेरै साथीभाइलाई हामीले अनुरोध गऱ्यौँ, बागमती सफाइको क्रममा त्यहाँ हामी धेरैजनासँग जुडिया छौँ र त्यो सङ्ख्या बढाउनु पर्ने आजको आवश्यकता हो। एक दिन आएर अलिकति दिएर हुनेवाला छैन। संस्थागत रूपमा हामीले कमसेकम चाहिँ अलपत्र परेका गाईहरू फोन यहाँ आओस्, फोन आएपछि हाम्रो सवारी साधन लिएर गएर ती गाईलाई सडकबाट ल्याएर हामीले चाहिँ राख्न सक्ने यो एउटा केन्द्र भयो। त्यसपछि उहाँले जुन भकुण्डी बेसी लगायत अरू ठाउँमा खोल्नु भएको छ, त्यसमा हामीले उहाँलाई सहयोग गर्नै पर्छ। यो राज्यले गर्नुपर्ने काम हो। अहिले जुन भन्नुभयो भट्ट सरले पनि भन्नुभयो, महानगरपालिकाको त यो आफ्नो प्रारम्भिक कर्तव्यभित्र पर्छ। पढ्यो भनेदेखि हाम्रो चाहिँ त्यो एउटा नीति नियम र कानुनमै लेखा छ, कान्छी हाउसको सञ्चालन गर्ने भन्ने छ। त्यस कारणले अब यो गाईलाई हामी हिन्दू धर्मले यसरी आमा सर आफ्नो जन्मदिने आमा जस्तै गाईलाई मान्छौँ भनेपछि हामीले जानी गाईलाई चाहिँ गाई काटेर खाने ठाउँमा निकासी गर्नलाई हामी विरोध गर्नै पर्छ। सबै विरोध होइन, विरोध भनेर अब त्यो गर्न आवश्यक पनि छैन, रोक्ने हो हामीले उनीहरूलाई रोक्ने हो भनेपछि त्यसको विकल्प दिनु पनि सक्नु पर्यो। यहाँ विकल्प दिएको छैनौँ हामीले। यही छिमेकी देशमा अहिले चाहिँ इन्डियाको कुराहरू आइरहेछ, पक्कै पनि त्यहाँ कस्तो रहेछ भन्दाखेरि यसरी गौशाला यो गाई संरक्षण केन्द्र बनाइदो रहेछ। कृषकहरूले आफ्नो दुध पाउन छोडेपछि कृषकलाई बोझ गाई हुन्छ, त्यसपछि उसले सर्टेन रकम चाहिँ त्यो संस्थालाई बुझाएर त्यो गाई चाहिँ त्यहाँ जिम्मा लगाइन्छ। त्यसपछि त्यो गाईको जिन्दगी चाहिँ बाँकी जिन्दगी एउटा रिटायर जिन्दगी गाईको आनन्दले चाहिँ तिनले खान पाउँछन्, उनले पनि एउटा आशीर्वाद दिन्छन्। त्यसपछि तिनको मृत्यु भइसकेपछि त्यसबाट बन्न पर्ने सामग्रीहरू त बन्नै परिहाल्यो होइन, गाउँबाट आउनुपर्ने बाई प्रोडक्टहरू धेरै कुरा छन्, हामी नबुझेर मात्रै हो। त्यस कारणले यसरी प्रचार गरेर त्यहाँ त गुइठा पनि बिग्रेको रहेछ, गुइठाको मूल्य हुँदो रहेछ, त्यसैबाट चाहिँ सञ्चालन भएको छ भने नेपाल सरकारले यो कुरामा ध्यान दिनै पर्छ। सरकार भनेको तपाईँ हामी जस्तै मान्छे हो, त्यस कारणले हामीले ध्यान आकर्षण गराउने हो। विरोध भनेको झगडै गर्ने, टायर बार्ने पक्षमा म पनि छैन। त्यस कारणले समन्वित भएर काम गर्नुपर्छ। यो अभियानको लागि जुन वकिल साहबहरूबाट यसमा पहल भएको छ होइन, सम्मानित के अरे एउटा न्यायाधीशज्यूबाट जुन किसिमको पहल भयो, यो चाहिँ साह्रै ठुलो उहाँले जिन्दगीमा ठुलो काम गर्नुभएको छ। उहाँ हामी सबै नेपालीले यस्तो किसिमको चाहिँ एउटा होइन अलौकिक निर्णय गर्ने हाम्रो चाहिँ एउटा कानुनवेत्ताहरूप्रति हामी चाहिँ आभार व्यक्त गर्नुपर्छ होइन। म यही भन्छु र यहाँको टिभी मार्फत यो कुराहरू प्रचार प्रसार गर्नुभएको छ। हजुर जस्तो व्यक्तिहरूको खाँचो छ, यो देशमा खाँचो छ। हामी कसैलाई दोष आरोप लगाएर हामी राम्रो बन्ने होइन, हामीले राम्रो काम गरेर सबै मिलेर गरौँ। सबैलाई कतिलाई ज्ञान छैन, ज्ञान नभएकोलाई सिकाउनु त पर्यो, बुझाउनु पर्यो। आध्यात्मिकको महत्त्व नबुझ्नेले चाहिँ कमसेकम भौतिक महत्त्व बुझाएको छ, विज्ञान सम्मत महत्त्व बुझाएको छ। भनेपछि गाई अमूल्य जनावर हुन्,
यिनलाई बचाउनु पर्छ। अनि आमा हजुरको शुभ नाम? आहा तुलसी, यस्तो छोरो पाउने हजुर कति भाग्यमानी। ल हामी पनि यहाँलाई बडो आभार व्यक्त गर्छौँ र धन्यवाद दिन्छौँ। यसैका लागि उहाँहरू गाईको दर्शन गर्न भक्त भागवत यस्तै आमा आउनुभएको छ। कहाँ? बालाजुदेखि आउनुभएको छ भने गाई र माई हाम्रा लागि उत्तिकै आदरणीय हुनुहुन्छ। किनभने बेरामी हजुर छोरा लिएर हिँड्दाखेरिमा त्यो गाईहरूको हत्के बाटोमा छन्, न पानी खानु छ न घाँस खानु छ, कुकुरले झम्टेर लुछिया छ। ए बाबु यस्तो देख्न पर्यो भनेपछि त्यहाँ छोराले चाहिँ बलियो अभियान गरियो। यस्तो राम्रो मान्छेलाई भेट भयो, संख्याहरू थपिँदै गए, गुरु पुरोहित पण्डित बुझेका मान्छेहरू थपिए। खास गरेर यो अभियानमा लागेका मान्छेहरूको मन अलिक कमलो हुन्छ। कुकुरले खाछ, त्यसरी हामी जोडिएका हौँ। र सबै हजुर जस्तै आमाहरू बुवाहरूलाई के भन्नु पर्यो भने कमसेकम यहाँको चाहिँ वार्षिक आजन्म यसको सदस्य बनिदिएर यो अभियानमा साथ दिनुहोस् भनेर हामीले अनुरोध गर्नु पर्यो होइन आमा? हस् त भक्तवृन्द, हामी अब यसै गरी दिनदिनै हामी यस्तै महानुभावहरू उदार मना व्यक्तिहरूसँग हामी जोडिँदै जान्छौँ। यो भावना भनेको हजुर हाम्रो साझा भावना हो र यो भावना भनेको हाम्रो जीवनको आधार बनाउने भावना हो। अब हामी सबै जुटेर गाईको रक्षा गर्नुपर्छ, सेवा गर्नुपर्छ। हजुरहरू सबैजना एकपालि उहाँलाई हेर्नुहोस्, उहाँलाई न लोभ छ न कुनै एउटा ऊ छ, एउटा आफ्नो एउटा सेवानिवृत्त भएको मान्छे, आफ्नो काम गरेको मान्छे, घर परिवार भन्नु पनि छैन। रात दिन यसमा खटिनु भएको छ। अहिले वास्तवमा यहाँ हामीलाई जसले हेरिरहनु भएको छ सक्षम व्यक्तिहरूसँग एउटा अनुरोध गर्छु, एउटा सानो त पानी बोक्ने टाइपको एउटा गाडी हामीलाई भइदिएदेखि त्यसमा हामीले कसरी हुन्छ जुटाउनुपर्छ म पनि अब लाग्छु होइन। त्यो सानो गाडी भएदेखि उहाँ त्यो गाडी लिएर तत्कालै घटनास्थलमा गाईहरू लडेको ठाउँमा, अप्ठ्यारो परेको ठाउँमा ती गाईलाई एकपालीमा 8-10वटा गाई बोकेर यहाँ ल्याउन सक्ने, त्यसपछि त्यसलाई लगेर चाहिँ उपचार केन्द्रमा लगेर उपचार गर्न सक्ने तिनलाई बिचरा होइन। यति मात्रै उहाँले गर्न पाए पनि धेरै हुन्थ्यो। मोटरसाइकलमा गाई बोकेर हिँड्नु भएको छ, गाई बाछा बोक्नु भएको छ, जन्मको लागि ठुलो कुरा छ। त्यस कारणले हाम्रो नेउपाने सरले जुन गर्नुभएको छ यो अभियान ठुलो कुरो पनि होइन। कसैसँग सेकेन्ड ह्यान्ड गाडी छ भने पनि त्यो सानो पानी बोक्ने ट्रक एउटा हामीलाई आवश्यक छ। हामीले के कति गर्नुपर्छ चन्दा फन्दा गरेर पनि हामीले त्यो चिज चाहिँ ल्याएर यहाँ एउटा गौमाताको संरक्षण गर्ने केन्द्रमा त्यो राख्न आवश्यक छ कि हजुर। साह्रै गाह्रो भएको छ। अब कालीमाटीमा तरकारीहरू हामीले कति सम्पर्क भइरहेछ, तरकारीका खोलहरू फालिया त्यहाँ बोक्राहरू त्यो उठाएर ल्याउनु मात्रै पाए पनि हुन्थ्यो नि, हामीसँग साधनै भयो। त्यस कारणले जति पनि यो टिभी हेर्नु भएको छ सबैलाई अनुरोध गर्छु, प्लिज अघि दिएको नम्बरमा यहाँहरूले सहयोग गर्नुहोस्। त्यसको त्यो अभियानको लिड हामीले गर्छौँ। म पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्छु। एउटा सानो गाडी, धेरै मूल्य पनि पर्दैन, त्यो सानो गाडीको व्यवस्था गरेर यो केन्द्रमा राख्यौँ भने उहाँले यो गाई यत्र यो अबोध प्राणीहरूलाई हाम्रा आमा सरहद हो नि गाई भनेको, आमा भन्दा पनि महान उद्धार गर्नमा सहयोग हुन्थ्यो भन्ने मैले सोचिरहेको छु। अब यो हजुरको यो सोचाइलाई हामीले पुरा गर्छौँ। सबैसँग हामी अनुरोध पनि गरौँ है त। हजुर बोल्नु पर्यो, यो खुसियालीको मौकामा हजुरलाई बधाई पनि टक्राउँछु मैले। यति ठुलो निर्णय हजुर चाहिँ आज सर्वोच्च अदालतबाट आज चाहिँ गौ संरक्षणको लागि यति ठुलो निर्णय भएको छ। यसमा हजुरको त 80-90% त हजुरकै यसमा योगदान छ। त्यस कारणले केही वक्त होइन सबैलाई जय गौ माता। म त के भन्न चाहन्छु भनेदेखि विश्वभरमा रहेका हाम्रा बाहिरको सभाका गौ प्रेमीहरू सबैलाई हामीले गरेका काम अवलोकन गरिदिनुहोस्। हामी मोटरसाइकलमा बाछा बोकेका छौँ, आज हामीसँग गाडी छैन। आज 7,000 भन्दा बढी गाई बाछाले उपत्यकामा दुःख पाउनु भएको छ। ती गाई बाछाको व्यवस्थापन गर्न सकौँ। हामी गाईघाटतिर कुनै जग्गा भाडामा लिएर ठुलो गौशाला खोल्ने लक्ष्यमा छौँ। हामी देशव्यापी गाई बचाउने, गाई बच्यो भने बल्ल धर्म बच्छ। आज यो हाम्रो देश गुरुदेश, आज चाहिँ ऋषिभूमि, तपोभूमि, देवभूमि। आज हेर्नुहोस् यो संस्कार, गाईलाई भेट्यो भने ढोग्ने, एक मुठी घाँस नदिने, वर्षा एकचोटि गोरुलाई पनि खोजी पूजा गर्ने, भोलिपल्टदेखि भाटा हान्ने, यस्तो नगरिदिनुहोस्। मैले गाई पालकहरूलाई नि के अनुरोध गरेको छु भनेदेखि कमसेकम हामीले गरेका कामको अवलोकन गरिदिनुहोस्। हाम्रो आएर मेम्बर बनिदिनुहोस्। उनीहरूलाई सडकमा नछाडिदिनुहोस्। 100 ग्राम 200 ग्राम दुधको लागि त्यो बाछाको हत्या हो। अस्ति मात्रै काभ्रेको धुलखेल जङ्गलमा साना 15 दिनका बाछाहरू 3टा। मैले बारम्बार धुलखेलका मेयरलाई गएर भेटेँ, उपमेयरलाई भेटेँ, त्यहाँको एसपी साहबलाई भेटेँ, त्यहाँको सिडिओ साहबलाई भेटेँ। तपाईँ मानवता देखाइदिनुहोस् न। आज अन्य अब हामीले तिरेको करबाट कसै बाँच्न पाउने अधिकार त दिलाइदिनुहोस्। राष्ट्रिय जनावर, ठुला धार्मिक स्थलहरू गाईले पत्ता लगाएको छ। आज यही हेर्नुहोस् त दुःख लाग्दो कुरा, पशुपति गाईले पत्ता नलाइदिए भए हाम्रो आराध्य देव भगवान्
हामी मान्न पाउँदैनथ्यौँ। आराध्य देव भगवान् पशुपतिनाथको कारणले कोष बन्यो। कोषमा आएका व्यक्तिहरू महापुरुष पहिला डाक्टर टन्टन आउनुभएको थियो, उहाँले गौशालालाई जग्गा उपलब्ध गराइदिनु भयो। हेर्नुहोस् यत्रो जसले पशुपतिको विषयमा पिएचडी गर्नुभएको छ, उहाँलाई म बारम्बार महापुरुष, उहाँले हरेक प्राणीको माया गर्नुहुन्छ। अहिले आएको व्यक्तिहरू गाईलाई विस्थापन गर्न खोज्नुहुन्छ, खबरदारी गर्नुभएको छ। एकदिन नुन दिनुहुन्न, करोडौँ व्यक्तिहरूको चरण। म के भन्छु भने राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो। आज एयरपोर्ट बन्यो, त्यो गौ माताको जग्गा किन खोज्यो? अन्त जङ्गल छैन, यो देशभरि जङ्गल छैन। जुन जङ्गलमा गएर गाई बास बस्छन्, चर्छन्, 10 वर्ष गाई बसेको ठाउँमा पानीको स्रोत हुन्छ भनेको छ। दुःखलाग्दो, मलाई रुनु मन लाग्दो कुरा त यहाँ कोषको विस्थापित गर्ने नीति, गाईलाई माया नगर्दै। नेउपानेजी मैले कुरा काटेँ, ठिक छ। यहाँहरूका यी भावनाहरू निरन्तर हामी जोड्दै जानेछौँ। अब आजलाई भने हामी के गरौँ भने हाम्रा समस्त भक्तबाजु यहाँले भन्नुभयो कि गाईको संरक्षणका लागि कालीमाटीमा भएको त्यो खानेकुरा गाईलाई जो रहेको छ त्यो ल्याउनका लागि एउटा गाडी भन्नुभएको छ। मलाई लाग्छ तपाईँहरूको यो भावना, यहाँहरूको भावनालाई बुझेर हाम्रो यो देशमा यति उदारमना व्यक्तिहरू हुनुहुन्छ। एउटा मात्रै होइन, 2-4 गाडी हजुरहरूलाई आउन सक्ने सम्भावना अवश्य हुन्छ। बाबा पशुपतिनाथले यो बुद्धि सद्बुद्धि उहाँहरूलाई अवश्य दिनुहुनेछ र यहाँहरूलाई गाडी अवश्य प्राप्त हुनेछन् भन्ने कामना गर्दै अब भने हामी आजलाई छुट्यौँ। जय जय शम्भो, जय जय श्री राधेश। जय गौ माता। भक्त भागवत, हामी वास्तवमा नेपालमा बसेर हामीले कस्ता कस्ता पीडादायी कुरा सुन्नुपर्छ। आफ्नै आमा जो गौमाता जसलाई हामी लक्ष्मी भन्छौँ, यिनै लक्ष्मीमाथि भएको अन्याय र अत्याचारलाई अब हामीले हटाउनका लागि हामी भोलि फेरि यसै गरी यहाँहरूसँग जोडिने वाचा गर्दै अहिलेलाई भने जय जय श्री राधे, जय जय श्री शम्भो, जय शम्भो शम्भो, जय शम्भो शम्भो, जय कैलासपते, जय गौरा गौरा, जय गौरा गौरा, जय जय पार्वते।